हेलो साथीहरू, सो हामीले 8-bit CPU बनाउन गइरहेको छौँ। त्यसको लागि हामीलाई सुरुमा फर्स्ट लेसन इज गोइङ टु बी लजिक डिजाइन। फर्स्ट लेसन इज गोइङ टु बी लजिक डिजाइन, होइन? अनि लजिक डिजाइनमा हामीले चाहिँ के ल सुरुमा के हुन्छ लजिक डिजाइनमा भन्दा, होइन, गेट्सहरू पढ्नु पऱ्यो कि पहिला। मैले के गर्न लाग्छु भन्दा एकदमै सिम्पल वेमा कम्प्युटर कसरी डिजाइन गर्ने भनेर हजुरलाई सिकाउँछु है। यसमा सुरुमा हजुरले बेस भनेको कहाँबाट सुरु हुन्छ लजिक डिजाइनको? गेट्सबाट सुरु हुन्छ है। गेट्सको टाइप्स के हुन्छ? एन्ड, ओर, नट, न्यान्ड, सर एन्ड अदर्स, अर्को हुन्छ एक्स नर पनि हुन्छ, होइन, अरू धेरै छ, तर हामीले अहिले फोकस गर्ने भनेको एन्ड, ओर र नटमा। सो फर्स्ट अफ अल एन्डमा जाम है। एन्डमा के हुन्छ भन्दाखेरि, यदि हामीले दुईवटा इनपुट दियौँ भने दुईवटा इनपुटमा यदि दुवै 1-1 छ भने मात्रै ट्रु आउँछ, नत्र 1-0 भए पनि फल्स नै आउँछ, 0-1 भए पनि फल्स नै आउँछ, 0-0 भए पनि फल्स नै आउँछ। यसलाई भनिन्छ एन्ड गेट है। एन्ड गेटलाई हामीले सर्किट डायग्राममा कसरी बनाउने त भन्दाखेरि, हेर्नु है, कति सजिलो छ। अब यो स्विच भयो अनि अर्को स्विच, यो दुईवटा स्विचलाई हामीले सिरिजमा राखिदियौँ भने, अनि त्यसपछि हामीले यहाँ चाहिँ 5 भोल्ट दियौँ भने, अनि यहाँ बल्बलाई जस्ट इक्जाम्पल फर एउटा बल्ब राख्यौँ भने, यदि यो इनपुट हामीले चाहिँ जिरो, यो अफ छ नि, जिरो दियौँ, यो पनि जिरो दियौँ भने चाहिँ यो लाइट अफ हुन्छ। यदि हामीले यो इनपुट 1 दियौँ, 1 को मतलब यो कनेक्ट गरिदियौँ है, यो नि कनेक्ट गरिदियौँ र यो जिरो दियौँ भने पनि यहाँ सर्किटमा चाहिँ करेन्ट फ्लो हुन्न, त्यही भएर यो अफ नै हुन्छ। तर हामीले यदि यो दुईवटा अन गरेको बेलामा मात्रै यो बल्ब अन हुन्छ, होइन? त्यही भएर एन्ड गेटलाई चाहिँ सर्किट डायग्राममा यसरी रिप्रेजेन्ट गर्न मिल्यो। अब तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि, एन्ड गेट है के बुझ्नु पऱ्यो भन्दाखेरि, यो हरेक जुन लजिक गेट्स यहाँ लेखेछु, होइन, यो हरेकलाई सर्किट डायग्राममा रिप्रेजेन्ट गर्न मिल्छ। र कम्प्युटर बन्ने भनेकै सुरु सबभन्दा कम्प्युटर बन्ने भने नै यही सर्किट, यही लजिक गेट्सहरूबाट हो कि। अब हजुरले माइक्रो प्रोसेसर देख्नुहुन्छ होला है, यो माइक्रो प्रोसेसर भयो। माइक्रो प्रोसेसर टाइप टाइपको हुन्छ, यो एकदमै पुरानो 8051 माइक्रो प्रोसेसर हो है। अरू अहिले इन्टेलको नयाँ आएको छ बोर्ड, होइन, इन्टेल देख्छ यहाँ, अनि यहाँ यस्तो के हुन्छ, होइन, माइक्रो प्रोसेसर, होइन। अहिले टेक्नोलोजी कतिसम्म पुगिसक्यो भन्दाखेरि, अब यो 8051 माइक्रो प्रोसेसरमा चाहिँ थाउजन्ड्स अफ लजिक गेट्स हुन्छ। अनि यो अहिलेको इन्टेलको अहिले नयाँ यो i5 i6 के छ नि, यसमा चाहिँ के 100,000s लजिक गेट, यस्तो लजिक गेट एउटै चिपमा इन्ट्रिग्रेट गर्ने टेक्नोलोजी आइसकेको छ, जसको कारणले गर्दाखेरि नि सिस्टम एडभान्स भएको छ। तर हामीले बेसिकबाट सिक्दै गयौँ भने, हामीलाई सबै जे कुरा पनि तपाईँलाई सिक्नु छ भने, यदि एक्सपर्ट हुनु छ भने, सबभन्दा पहिला त्यसको बेस रुटबाट जाँदाखेरि हजुरले धेरै कुरा बुझ्नुहुन्छ। अब तपाईँले C++, जाभा, पाइथन गर्न थाल्नुभयो भने पहिल्यैबाट डिफाइन भइसकेको हुन्छ। म त्यतातिर जान्न है अहिलेलाई यति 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 भ्याम पहिला। अब यस्तो लजिक गेटले नै कम्प्युटरको प्रोसेसर बन्ने हो, र हामीले यो लेसनमा फुल कम्प्युटर यहीँबाट बनाउने हो। अब त हामीले के गर्ने भन्दाखेरि, सिमुलेसन युज गर्छौँ, तर बेसिक फाउन्डेसन नलेज भएपछि तपाईँले जे नि बनाउन सक्नुहुन्छ है। सो एन्डलाई यसरी सर्किट डायग्राममा रिप्रेजेन्ट गर्न मिल्यो। अब अरलाई पनि मिल्छ। अरलाई चाहिँ यसरी यो स्विच चाहिँ तपाईँले प्यारालल राखिदिनु भयो भने, फर इक्जाम्पल यो, अब यहाँ यो बल्ब भयो होइन, यदि यो स्विच अन भयो तर यो स्विच अफ भए पनि यो इलेक्ट्रिसिटी फ्लो भएर बल्ब बल्छ कि। अर्को ट्रुथ टेबल बनाम 1-1-1 हुन्छ, 1-0 पनि 1 हुन्छ, 0-1 पनि 1 हुन्छ, 0-0 मात्रै अफ हुन्छ। यदि दुवै स्विच अफ छ भने मात्रै यो बल्ब अफ हुन्छ, नत्र एउटा स्विच मात्रै अफ भए पनि यो करेन्ट चाहिँ यहाँबाट फ्लो भइहाल्छ अनि त्यसपछि बल्ब अन हुन्छ है।
अनि हामीले एज द टाइटल सजेस्ट होइन, दिस इज डिजिटल इलेक्ट्रोनिक्स नट इलेक्ट्रोनिक्स कोर्स. हामी चाहिँ केमा जाँदैनौँ भन्दाखेरि, अब यहाँ ट्रान्जिस्टर हुन्छ, डायोड्स हुन्छ, सबै इलेक्ट्रिक कम्पोनेन्ट्समा जाँदैनौँ. हामी चाहिँ कम्प्युटर कसरी चल्छ यो त्यतातिर जान्छौँ. त्यसैले हामीले ट्रान्जिस्टरहरूको बारेमा कुरा गर्दैनौँ. नत्र कुरा गर्ने हो भने यो एन्डलाई पनि सर्किट डायग्राममा, खासमा यो त एकदमै बुझाउनको लागि मात्रै लेखेको, खासमा सर्किट डायग्राम एन्डको कस्तो हुनुपर्ने हो भन्दाखेरि, यहाँ एउटा ट्रान्जिस्टर हुन्छ होइन, ट्रान्जिस्टर हुन्छ, यहाँ अर्को ट्रान्जिस्टर हुन्छ. जस्ट फर यो कन्सेप्ट है हजुरले, अब यहाँ एउटा बल्ब हुन्छ अनि यहाँ चाहिँ नेगेटिभ टर्मिनल अथवा अब यहाँ चाहिँ नेगेटिभ टर्मिनल अथवा ग्राउन्ड हुन्छ. यहाँ ग्राउन्ड भने चाहिँ अब त्यो परेन, अनि लेट्स इक्जाम्पल यहाँ इनपुट ए छ, इनपुट बी छ. सो यदि इनपुट यहाँबाट 1 दियो भने बल्ल यहाँ ब्याट्री 6 भोल्ट छ. यदि यहाँबाट इनपुट 1 दियो भने बल्ल यहाँबाट इनपुट 1 दियो भने बल्ल इलेक्ट्रिसिटी यहाँ पास हुन्छ होइन. ट्रान्जिस्टर भनेको के हो? ट्रान्जिस्टर भनेको के हो भन्दाखेरि इलेक्ट्रोनिक स्विच हो. अब हामीले यो माइक्रो प्रोसेसर त डब्बामा हुन्छ, अब हाम्रो चाहिँ बाहिरबाट एउटा मात्रै स्विच हुन्छ, तर हामीले भित्रको कुराहरू चलाउनलाई चाहिँ भित्र त कतिवटा स्विचहरू चाहिन्छ. अब हरेक स्विच फिजिकल्ली एक्सेस गर्न त मिल्दैन, डब्बा खोलेर स्विच अन गरेर प्रोग्राम चलाउने भन्ने त हुन्न. त्यही भएर ट्रान्जिस्टर भनेको सेमी कन्डक्टर हो, जसले चाहिँ इलेक्ट्रिक स्विचको काम गर्छ, जसमा चाहिँ हामीले फिजिकल्ली ह्यान्डले स्विच अन गर्नु पर्दैन. यदि यहाँ इनपुट आयो भने स्विच अन भएर यो इलेक्ट्रोन पास हुन्छ, अनि यदि यहाँबाट इनपुट आएन भने चाहिँ यहीँ रोकिन्छ अनि करेन्ट फ्लो हुन्न, बल्ब बल्दैन. यदि यो पनि यहाँ पनि इनपुट 0 छ, यहाँ पनि इनपुट 0 छ भने करेन्ट पास हुने भएन, बल्ब बल्ने भएन. है यो बल्ब कस्तो नराम्रो बनायो, माइन्ड नगर्नु होला. यदि यहाँ इनपुट 1 छ, यहाँ नि इनपुट 1 छ भने अब यहाँ इनपुट 1 भएपछि यो ट्रान्जिस्टरले करेन्ट पास गर्ने भयो, अनि यहाँ इनपुट 1 भएपछि यो ट्रान्जिस्टरले करेन्ट पास गर्ने भयो होइन. दुवैले पास गरेपछि यो बल्ब बल्छ. तर यो चाहिँ केमा पऱ्यो भन्दाखेरि, यो सबै इलेक्ट्रोनिक्समा पऱ्यो. हामीले सिक्न लागेको के हो? हामीले सिक्न लागेको डिजिटल इलेक्ट्रोनिक्स हो. ओके, सो हजुरले बुझ्नुभयो होला. सो एभ्री गेट्सलाई यसरी एन्ड अर नरमा रिप्रेजेन्ट गर्न मिल्छ, र यसरी नै हामीले हाम्रो सिपियु डिजाइन गर्छौँ. सो अब हरेक गेट्सको प्रपर्टिजहरू हेरौँ है, हरेक गेट्सको प्रपर्टिज हेरौँ. यसको लागि लेट्स क्लियर द स्क्रिन. सो फर्स्ट अफ अल वी आर गोइङ टु सी प्रपर्टिज अफ एन्ड गेट. एन्ड गेटमा के हुन्छ भन्दाखेरि, इनपुट 1 अब ट्रुथ टेबल भन्छ है यसलाई आउट. यदि एउटा इनपुट 1 भयो, एउटा स्विच अन भयो र अर्को स्विच नि अन भयो भने बल्ल आउट अन हुन्छ. एउटा स्विच अन भयो, अर्को अफ भयो भने चाहिँ यो के हुन्छ? अफ हुन्छ. एउटा स्विच अफ भयो, अर्को अन भयो भने नि अफै हुने भयो. अब दुईवटा अफ भयो भने त अफै भइहाल्ने भयो, यो चाहिँ एन्ड हुने भयो होइन. अनि अरमा के हुने भयो भन्दाखेरि, अरमा चाहिँ 1 0 भयो भने 1 हुन्छ, 0 1 भयो एउटा मात्रै अन भए पनि अनै हुन्छ कि अरमा होइन. अब 0 0 भयो भने बल्ल 0 हुन्छ, नत्र सबै 1 हुन्छ अरमा. अब नट भनेको ट्याक्कै उल्टो, यदि एउटा स्विच 1 भयो भने एउटा स्विच अन भयो भने 1 भयो भने 0 हुन्छ. भन्नाले स्विच अन गऱ्यो भने बत्ती निप्छ, स्विच अफै छोड्यो भने बल्ल बत्ती बल्छ. ट्याक्क अपोजिट हुन्छ कि, तपाईँले 1 दिनुभयो भने 0 हुन्छ, 0 आउँछ रिजल्ट होइन. 0 दिनुभयो भने 1 आउँछ. यसलाई के भनिनु भयो, यसलाई नट गेट भनिनु भयो. नट गेटको ट्रुथ टेबल कस्तो हुने भयो भन्दाखेरि, यो अर गेट, सरी एकदमै यो ओके, यो ए बी यो आउट. अब नट गेटमा के हुने भयो भन्दाखेरि, ए
र आउट मात्रै एउटा मात्रै इनपुट हुन्छ नट गेटमा वान दियो भने आउट जिरो हुन्छ जिरो दियो भने वान हुन्छ अब हामीले न्यान्ड र नर यति दुईवटा मात्रै यति तिनवटा यो स्नर पर्दैन यति तिनवटा मात्रै सिक्छौँ है अब अनि त्यसपछि हामी आफ्नो सिपियु डिजाइनतिर जानेछौँ अब न्यान्डमा के हुन्छ न्यान्डमा एन्डमा जे हुन्छ त्यसको ट्याक्कै अपोजिट हुन्छ कि न्यान्ड भनेको के हो भन्दाखेरि न्यान्ड भनेको नट न्यान्ड भनेको नट एन्ड हो है नट एन्ड हो सो न्यान्डमा के हुन्छ भन्दाखेरि अब यो एन्डकै एबी सबै सारौँ है वान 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 जिरो जिरो वान जिरो जिरो ल एबी सबै सार्यौँ न्यान्डमा के हुन्छ भन्दाखेरि वान वानको ठाउँमा यहाँ वान आयो भने यहाँ जिरो आउँछ यहाँ जिरो आउँछ वान जिरोको ठाउँमा चाहिँ जिरो आउनुपर्ने वान आउँछ जिरो वानको ठाउँमा जिरो आउनुपर्ने वान आउँछ जिरो जिरोको ठाउँमा जिरो आउनुपर्ने वान आउँछ दुवै अन भयो भने वल्ल अफ हुन्छ यो चाहिँ न्यान्ड होइन यो यति बुझ्नु यो हरेक फङ्सनलाई लोजिक सर्किटमा लाउन मिल्छ कसरी मिल्छ जान्न थाल्नुभयो भने तपाईँ इलेक्ट्रोनिक्स फिल्डमा जानुहुन्छ हामी अहिले कुरा गरेको डिजिटलमा होइन त्यही भएर त्यतातिर जानु पर्दैन अहिलेलाई सो न्यान्ड भयो अनि त्यसपछि नर नर पनि ट्याक्कै अपोजिट नरको गर्नु पर्ला र अर्को ट्याक्कै उल्टो अब वान जिरो भयो भने अफ हुन्छ होइन नरको पनि ट्याक्कै उल्टो अब एक्सक्लुजिभ अर भनौँ है यहाँ ठाउँ पुगेन त्यही भएर नरको गरिनँ मैले आफै बुझ्नु होला एक्सक्लुजिभ अरमा के हुन्छ भन्दाखेरि अर जस्तै एक्सक्लुजिभ अर सबै एउटै छ तर एक्सक्लुजिभ अरमा यदि दुईवटा इनपुट वान भयो भने आउटपुट चाहिँ जिरो हुन्छ क्या द्याट्स द ओन्ली डिफरेन्स होइन सबै सार्ने सार्न नि मजै हुन्छ कहिले काहीँ होइन वान वान जिरो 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 अब वान वान भयो भने बल्ल एक्सक्लुजिभ अरमा जिरो हुन्छ कि नत्र सबै एउटै हुन्छ है अब यति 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 ल लाएर नै हामीले के गर्न सक्छौँ भन्दाखेरि एडिसन कम्प्युटरमा एडिसन है फेरि हामीले बाइनरी एडिसनको कुरा होइन कम्प्युटरमा एडिसन सबट्र्याक्सन सबै यति यतिमै गर्न नि मिल्छ है अब यो सबैको लोगो हेरौँ लोगो लोगोतिर हेरिहालौँ है यो हटाइदिउँ अब एन्डको लोगो के हुन्छ भन्दाखेरि दिस इज एन्ड लोगो इज भेरी इम्पोर्टेन्ट है यो देखिराख्नुहुन्छ त्यही भएर यो सम्झेको राम्रो द यो ए इनपुट भयो भने ए स्विच बी स्विच भयो भने आउटपुट ओ यो एन्ड गेट हो अब अर गेटमा यस्तो हुन्छ कि यस्तो हुन्छ होइन अनि नट गेट भने यस्तो हुन्छ यस्तै हुन्छ क्या है बिर्सिएँ ल अहिलेलाई यसो हेर्नु है न यस्तै हुन्छ न्यान्ड गेटमा चाहिँ एन्ड गेटलाई चाहिँ नट लगाइदियो भने न्यान्ड गेट भन्छ अघि नै भनेको होइन अब एन्ड गेटको ट्याक्कै उल्टो हो नि त नट गेट यो एन्ड गेट भयो यसलाई नट लगाइदियो नट भयो एक्सक्लुजिभ अर भने कस्तो हुन्छ एक्सक्लुजिभ अर यस्तो हुन्छ ए होइन यस्तो हुन्छ यहाँ एउटा यस्तो हुन्छ अनि यहाँ एक्सक्लुजिभ अर यस्तो हुन्छ है डिफ्रेन्ट टाइप्स अफ लजिक गेट्स छ यसलाई सम्झिनु र सरी फर द डिस्टर्बेन्स आउटसाइड दिस इज आवर फर्स्ट लेसन यसपछि हामीले के गर्छौँ भन्दाखेरि कम्प्युटरले कसरी एड गर्छ कम्प्युटरमा चाहिँ कम्प्युटरमा एडिसन गर्छौँ होइन 16 दुईवटा नम्बर दिएर कम्प्युटरलाई नै एडिसन गराउँछौँ त्यसरी गर्दै गर्छ हामीले कम्प्युटरको सिपियु पुरै फुल फ्रेम सिपियु डिजाइन गर्छौँ यसपछि म लास्टसम्म के गर्छौँ भन्छु है हुन त म यसको इन्ट्रोडक्सन भिडियो लेसन जिरो बनाउँछु त्यसमा म सबै भन्छु ल अहिलेको लागि टेक केयर अनि सिक्नु होइन नलेज इज पावर ल